नमस्कार सम्पूर्ण साथीहरुलाई हजुरहरुलाई यस म्यानेजमेन्ट बक्स च्यानलमा स्वागत छ। आज हामीले कक्षा 12 को अर्थशास्त्र नयाँ सिलेबस यानि कि नयाँ कोर्सको पार्ट 1 को पार्ट 2 लिएर आएका छौँ। हामीले यस अगाडि पार्ट 1 को पार्ट 1 भिडियो बनाएका थियौँ, जुन भिडियोमा हामीले फेरि सर्ट क्वेसन र एकवटा सर्ट क्वेसनलाई लिएका थियौँ र ती सम्पूर्ण भेरी सर्ट क्वेसन र सर्ट क्वेसनलाई हामीले हजुरलाई थोरै थोरै एक्सप्लेन गर्दै बुझाएर नोट प्रदान गरेका थियौँ भने आजको भिडियोमा हामीले हजुरहरूलाई सर्ट क्वेसन यानि कि छोटो प्रश्नहरूको बारेमा संक्षिप्त व्याख्या गर्दै नोट प्रदान गर्नेछौँ। हजुरहरूले इम्पोर्टेन्ट पोइन्टहरू टिप्नुहोस्, कृपया कपी कलम लिएर बस्नुहोला। र यो हामीलाई नोट प्रदान गर्नुभएको छ सुनिता छेत्रीले, उहाँलाई विशेष धन्यवाद दिँदै आजको भिडियो सुरु गरौँ। यो चाहिँ हामीले हजुरहरूलाई यहाँभन्दा अगाडिको भिडियोमा दिएको पार्ट 1 मा दिएको नोट हो। यो नोटले हेर्नको लागि र यो एक्सप्लेन हजुरले बुझ्नको लागि यो भिडियो हेरिसकेपछि अन्तिममा आउने चाहिँ लिङ्कमा क्लिक गर्नुहोला। आज हामीले चाहिँ छनौटको अवधारणा यानि कि छोटो प्रश्नको दुई नम्बरबाट सुरु गर्छौँ। ओके, अब भिडियो सुरु गरौँ। छनौटको अवधारणा प्रष्ट पार्नुहोस्। छनौट हामीले मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ, हामीले जुन विषयमा पढ्दैछौँ अथवा जुन विषयमा व्याख्या गर्दैछौँ त्यही विषयलाई टेकेर त्यो विषयलाई आधार लिएर हामीले व्याख्या गर्नुपर्ने हुनेछ। बिजनेसमा छनौट भनेको फरक हुन्छ, इकोनोमिक्समा छनौट भनेको फरक हुन्छ, एकाउन्टिङमा छनौट भनेको फरक हुन्छ। ओके, हामीले अहिले इकोनोमिक्समा हेर्दैछौँ। इकोनोमिक्समा हेर्दा आर्थिक नीति नियमहरूलाई, मानिसका आवश्यकताहरूलाई, त्यसै गरी प्रडक्ट वस्तुहरूको चाहिँ उपलब्धतालाई हेरेर हामीले व्याख्या गर्नुपर्नेछ छनौट। छनौट भनेको हामीले सामान्य भाषामा भन्नुपर्दा कुनै पनि बहुवैकल्पिक अथवा धेरै वस्तुहरू छन् भने तीमध्ये एकवटा उत्तम विकल्प अथवा उत्तम वस्तु छान्नुलाई छनौट भन्छौँ। अर्थशास्त्रमा के भनिन्छ भन्दा छनौट भनेको छनौटको अवधारणा, छनौट भनेको के हो र छनौट किन गरिन्छ भनेर हामीले छनौटको अवधारणामा भन्छौँ। छनौट भनेको के हो? छनौट भनेको चाहिँ मानवीय आवश्यकताहरू असीमित हुन्छन् र यी असीमित आवश्यकता पुरा गर्नको लागि चाहिने साधन तथा स्रोतहरू चाहिँ सीमित हुन्छन्। मानिसका आवश्यकताहरू असीमित छन्, ती असीमित आवश्यकतालाई पुरा गर्न आवश्यक पर्ने स्रोत साधनहरू सीमित छन् अथवा दुर्लभ छन्। यसरी मानिसका आवश्यकताहरू असीमित भइदिने यानि कि मानिसका आवश्यकताहरू अत्याधिक धेरै छन् र ती आवश्यकता पुरा गर्नको लागि चाहिने साधन तथा स्रोतहरू एकदम दुर्लभ छन्, कम छन्। यस्तो बेलामा हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ ती दुर्लभ साधनहरूको अधिकतम वैकल्पिक प्रयोग गरी आफ्नो हाम्रो उपयोगितालाई, आफ्नो आवश्यकतालाई पुरा गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले छनौट गर्छौँ भनेको बुझ्नुभयो। छनौट हामीले कुन अवस्थामा गर्छौँ भन्दा मानिसका आवश्यकताहरू असीमित आवश्यकता हुन्छन्, ती असीमित आवश्यकता पुरा गर्नको लागि आवश्यक पर्ने स्रोत तथा साधनहरू सीमित छन्। यी हामीले दुर्लभ साधनहरूको वैकल्पिक प्रयोग गरी उच्चतम आवश्यकता प्राप्त गर्नु पर्यो। यति भनेपछि हजुरले छनौटको बारेमा बुझिसक्नुभयो। अब छनौटले चाहिँ हामीले कस्तो वस्तुहरूको छनौट गर्छौँ भनेर भन्छु म। कस्तो वस्तुहरूको छनौट गर्छौँ भन्दा हामीले कहिले पनि हामीले अर्थशास्त्रमा अथवा हाम्रो दैनिक जीवनमा कुनै पनि विषयवस्तुको छनौट गर्नुपर्दा हामीलाई अधिकतम म्याक्सिमम अप्टिमम हामीलाई चाहिँ उपयोगिता सिर्जना हुने, म्याक्सिमम हामीले फाइदा बेनिफिट लिन सकिने विषयवस्तुहरूको छनौट गर्छौँ। छनौट भनेको यही नै हो। हजुरले यहाँ नोटमा भएको सर र टिप्न सक्नुहुन्छ। अब भनेको अवसर लागत, प्रश्न नम्बर 3 जाउँ। अवसर लागत भनेको के हो? एउटा उदाहरणसहित व्याख्या गर्नुहोस्। हजुरले नोटमा हेर्दै गर्नुहोस्, म हजुरलाई एक्सप्लेन गरिरहेको छु। अवसर लागत, अवसर लागत भनेको सामान्यतया हामीले कुनै पनि आर्थिक निर्णय गर्दा परित्याग गरिने दोस्रो एकदम सर्वोत्तम विकल्पलाई अवसर लागत भनिन्छ। यसलाई चाहिँ वैकल्पिक लागत पनि भन्ने गरिन्छ। अवसर लागत भनेको जहिले पनि याद गर्नुहोस्, दुर्लभ वस्तु तथा सेवाहरूमा मात्र अवसर लागत लागू हुने गर्दछ।
जस्तै हावामा अवसर लागत लागू हुँदैन। हावा पानी भनेको चाहिँ दुर्लभ वस्तु भन्न मिल्दैन, किनकि हावा पानी भनेको विश्वको जुनसुकै ठाउँमा पनि पाउँछ। त्यही भएर दुर्लभ साधनमा मात्र अवसर लागत प्रयोग हुन्छ। दुर्लभ साधन भनेको चाहिँ हावा पानी भन्दा बाहेकका ती साधन जुन चाहिँ साधनहरू प्रयोग गरिसकेपछि सकिन्छन् अथवा मेटिन्छन्, त्यस्ता वस्तुहरूको प्रयोग भनेको दुर्लभ वस्तुहरूको प्रयोग हो। हावा पानीहरू दुर्लभ वस्तुमा पर्दैन। अब अवसर लागत भनेको ट्याक्क भन्नुपर्दा आर्थिक निर्णय गर्दा परित्याग गरिने दोस्रो सर्वोत्तम विकल्प भनेको अवसर लागत हो। र यसको एउटा म इक्जाम्पल दिन्छु। जस्तै हजुरले हजुरसँग 300 रुपियाँ पैसा छ, त्यो 300 रुपियाँ पैसामध्ये हजुरले मानौँ यही कपीमा भएको हजुरलाई मैले सजिलो होला यही भन्छु, 300 रुपियाँ हजुरसँग खोल्टीमा पैसा छ र त्यो 300 रुपियाँ पैसाको मोमो 2 केजी आउँछ र हजुरले 300 रुपियाँमा 2 प्लेट मोमो प्राप्त गर्न सक्नुहुन्छ अथवा मोमो किन्न सक्नुहुन्छ भने एकवटा पिज्जाको मूल्य 300 छ, एकवटा पिज्जाको मूल्य 300 छ र दुई प्लेट मोमो किन्नको लागि पनि हजुरले 300 तिर्न सक्नुहुन्छ। 300 रुपियाँमा एउटा पिज्जा आउँछ, 300 रुपियाँमा प्लान बी भनेको चाहिँ दुई प्लेट के आउँछ मोमो आउँछ, एक प्लेट मोमोको 150 हुने भयो 300 हुने भयो। यदि हजुरले मानौ यदि तपाईँले चाहिँ मोमो खरिद नगरेर 300 रुपियाँमा एउटा पिज्जा खरिद गर्ने निर्णय गर्नुभयो भने यस अवस्थामा तपाईँले खरिद गर्नुभएको एउटा पिज्जाको अवसर लागत बराबर 2 प्लेट मोमो हुन्छ। मतलब कि एकचोटि फेरि म बुझाउँछु किनकि यो इम्पोर्टेन्ट क्वेसन हो, यो प्रश्नलाई इम्पोर्टेन्ट भनेर नोट गर्नुहोस्। अवसर लागत धेरै विद्यार्थीहरू पनि झुकिनुहुन्छ, म एकचोटि फेरि यसलाई बुझाउँछु। अवसर लागत भन्नाले आर्थिक निर्णय गर्दा परित्याग गरिने दोस्रो सर्वोत्तम विकल्पलाई जनाउँछ। उदाहरणको रूपमा यदि हजुरसँग 300 रुपियाँ छ, 300 रुपियाँ पैसा छ र हजुरले खाजा खान खोज्नुभएको छ, जुन अवस्थामा हजुरले मोमो किन्नुभयो भने 300 रुपियाँमा 2 प्लेट आउँछ र पिज्जा किन्नुभयो भने एउटा मात्र आउँछ। यदि हजुरले हजुरसँग भएको 300 रुपियाँ पिज्जा किन्नमा खर्च गर्नुभयो भने अथवा पिज्जा किन्नुभयो भने त्यो एकवटा पिज्जाको अवसर लागत भनेको 2 प्लेट मोमो भयो। मतलब कि हजुरले एकवटा पिज्जा किन्दा के गुमाउनु भयो त? सर्वोत्तम विकल्प भनेको हाम्रो के थियो? मोमो र पिज्जा थियो, दुईवटा थियो विकल्प। त्योमध्ये यदि हजुरले पिज्जा खानुभयो भने सर्वोत्तम विकल्प हजुरले गुमाएको के हो? मोमो हो। यदि हजुरले 2 प्लेट मोमो खानुभयो भने अथवा 2 प्लेट मोमो हजुरले उपभोग गर्नुभयो भने हजुरको अवसर लागत के हुन्छ? 2 प्लेट मोमोको अवसर लागत बराबर एकवटा पिज्जाको अवसर लागत हुन्छ। मतलब कि हजुरले प्लान ए गर्दै हुनुहुन्छ भने प्लान एको अवसर लागत प्लान बी हो, अथवा प्लान बी गर्नुहुन्छ भने प्लान बीको अवसर लागत प्लान ए हो। अवसर लागतलाई पैसासँग तुलना गरिँदैन, मुद्रामा यसलाई तुलना गरिँदैन, यसलाई वस्तुमै तुलना गरिन्छ। म एकचोटि फेरि बुझाउँछु, हजुरले 300 रुपियाँमा एउटा पिज्जा खानुभयो भने त्यो पिज्जाको अवसर लागत 2 प्लेट मोमो बराबर हुन्छ। र यदि हजुरले अर्कोतर्फ भन्नुपर्दा पिज्जा खरिद नगरेर 2 प्लेट मोमो खरिद गर्नुभयो भने, हजुरले 2 प्लेट मोमो उपभोग गर्नुभयो भने त्यस अवस्थामा 2 प्लेट मोमोको अवसर लागत 1 पिज्जा हुन्छ। मतलब कि हजुरले 300 रुपियाँको 150 रुपियाँको अथवा 300 रुपियाँको 2 प्लेट मोमो आउँछ, 300 रुपियाँको एकवटा पिज्जा आउँछ। हजुरले एकवटा पिज्जा खरिद गर्नुभयो भने हजुरले 2 प्लेट मोमो खरिद गर्न सक्नुहुँदैन हो। यो दुईवटा मोमो हजुरले खरिद गर्न, 2 प्लेट हजुरले मोमो खरिद गर्न सक्नुहुँदैन। यो भनेको नै पिज्जाको लागि अवसर लागत हो। पिज्जाको अवसर लागत भनेको 2 प्लेट मोमो हो, 2 प्लेट मोमोको अवसर लागत भनेको पिज्जा हो। अब हजुरले बुझिसक्नु भएको छ।
नोट हेर्दै गर्नुहोस्, म हजुरलाई एक्सप्लेन गरिरहेको छु। कृपया हजुर च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस्तै यस्तै एक्सप्लेन सहितको अर्थशास्त्रको तथा विभिन्न विषयको एकाउन्टको हजुरलाई नोटहरू आवश्यक पर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। प्रश्न नम्बर 4, साधनहरूको बाँडफाँडको बारेमा व्याख्या गर्नुहोस्। साधनहरूको बाँडफाँड, साधनहरूको बाँडफाँड विभिन्न वैकल्पिक प्रयोगहरू बीच ती साधनहरूको उपयोग र प्रवाहीकरण हो भनिएको छ। यो भन्नुको मतलब साधनहरूको बाँडफाँड भनेको के हो म भन्छु, हजुरले यसलाई बुझ्नुहोस्। साधनहरूको बाँडफाँड भन्नाले अर्थशास्त्रमा उत्पादन गर्नको लागि अथवा मानवीय आवश्यकता परिपूर्ति गर्नको लागि हामीले कुनै पनि वस्तुहरू उत्पादन गर्नुपर्ने हुन्छ। त्यो उत्पादन गर्ने क्रममा, जस्तै म इक्जाम्पल दिन्छु, हामीले अर्थशास्त्रमा मानौँ सिमेन्टको आवश्यकता छ। सिमेन्टको आवश्यकता भएको क्रममा हामीले सिमेन्ट उत्पादन गर्नको लागि सुरुमा के चाहियो, भूमि चाहियो, एउटा जमिन चाहियो, जमिनको एरिया, सिमेन्ट फ्याक्ट्री खोल्न जमिनको एरिया चाहियो, त्यसपछि पैसा लगानी गर्नु पऱ्यो, त्यसपछि त्यहाँ कामदारहरू चाहियो, त्यसपछि सिमेन्ट बनाउन कच्चा पदार्थ चाहियो, र त्यसपछि त्यहाँ अन्य स्रोतहरू भनेको मेसिनहरू, यन्त्र उपकरणहरू आवश्यक पऱ्यो। यसरी साधनहरूको बाँडफाँड भनेको के हो भन्दा, मानिसका आवश्यकताहरू पुरा गर्नको लागि, मानिसको आवश्यकता पुरा गर्नको लागि ती उत्पादनमा प्रयोग हुने साधनहरू, भूमि, पुँजी, श्रम र कच्चा पदार्थ तथा अन्य स्रोत साधनहरूलाई कसरी बाँडफाँड गरिन्छ भन्ने चाहिँ साधनको बाँडफाँडले बुझाउँछ। मानिसका आवश्यकता पुरा गर्नको लागि हामीसँग उपलब्ध भएका भूमि, पुँजी, श्रम, सङ्गठन तथा अन्य यान्त्रिक उपकरणहरू कसरी बाँडफाँड गर्ने भन्ने बारेमा यसलाई बुझाउँछ साधनहरूको बाँडफाँड भन्नाले। साधनहरूकै बाँडफाँडको आधारमा हामीले एउटा अर्थतन्त्रमा मानौँ स्याउ बढी उत्पादन गर्ने कि सुन्तला बढी उत्पादन गर्ने, यसरी कम्पेयर गरेर चाहिँ कुन वस्तुको बढी माग छ, कुन वस्तु उत्पादन गर्नका लागि कुन कुन वस्तुहरू प्रयोग गरिन्छ र कति मात्रामा प्रयोग गर्ने ती वस्तुहरू भन्ने बारेमा साधनहरूको बाँडफाँडले बुझाउँछ। यसलाई हजुरले यति भएपछि बुझ्नु भएको छ। अब आउँछ प्रश्न नम्बर 5, उत्पादन सम्भाव्यता वक्ररेखा भनेको के हो, यसका मान्यताहरू लेख्नुहोस् भनेर भनिएको छ। उत्पादन सम्भाव्यता वक्ररेखा, यो भनेको जुन हामीसँग अर्थतन्त्र हुन्छ, जुन अर्थतन्त्र भएका सम्पूर्ण उत्पादनका साधनहरूलाई दुईवटा वस्तुहरूको उत्पादनमा उपयोग गर्दा प्राप्त हुने जुन संयोग बिन्दु हुन्छ, त्यो संयोग बिन्दुलाई जोडेर प्राप्त हुने वक्ररेखालाई हामीले के भन्ने गर्छौँ, उत्पादन सम्भाव्यता वक्ररेखा भनिन्छ। मतलब कि अर्थतन्त्रमा उपलब्ध भएका सम्पूर्ण उत्पादनका साधनहरू, भूमि, पुँजी, श्रम, सङ्गठन, यन्त्र उपकरणहरू सम्पूर्णलाई प्रयोग गरेर कुनै दुईवटा वस्तुहरूको उत्पादन गर्दा सम्पूर्ण भूमि, पुँजी, श्रम, सङ्गठनहरूलाई कुनै दुईवटा वस्तुको उत्पादनमा प्रयोग गर्दा, उत्पादनमा उपयोग गर्दा प्राप्त हुने संयोग बिन्दुहरू हुन्छन्, त्यो संयोग बिन्दुहरूलाई जोडेर प्राप्त हुने वक्ररेखालाई हामीले के भन्छौँ, उत्पादन सम्भाव्यता वक्ररेखा भनेर भन्ने गर्छौँ। यो पनि हजुरले बुझिसक्नु भएको छ। उत्पादन सम्भाव्यता वक्ररेखा दुर्लभता, छनौट, साधनहरूको बाँडफाँड र अवसर लागतको अवधारणामा प्रस्तुत गर्नका लागि उपयोग मानिन्छ भनेको छ। यो पनि हजुरले बुझ्नुहुन्छ। अब हेरौँ उत्पादन सम्भाव्यता वक्ररेखाका मान्यताहरू छन् केही मान्यताहरू हेरौँ। अर्थव्यवस्थामा केवल दुई किसिमका वस्तुहरू मात्र उत्पादन गरिन्छन् भनेको उत्पादन सम्भाव्यता वक्ररेखा। कुनै पनि कुराको सम्भाव्य भनेको आज पानी पर्ला अथवा आज पानी नपर्ला, पानी पर्न पनि सक्छ, पानी नपर्न पनि सक्छ भनेको कुनै पनि अर्थतन्त्रमा दुईवटा मात्र सम्भावना हुन्छन्। मानौ इक्जाम्पल, एउटा ल्यापटपको उत्पादन गरिएला अर्थतन्त्रमा, अर्को मोबाइलको उत्पादन गरिएला, मोबाइलको उत्पादन बढाउँदै जाँदा ल्यापटपको उत्पादन घट्दै जान्छ, ल्यापटपको उत्पादन बढाउँदै जाँदा मोबाइलको उत्पादन घट्दै जान्छ। यसरी दुईवटा वस्तु मात्र उत्पादन गर्दा, अर्थतन्त्रमा दुईवटा वस्तु मात्र उत्पादन गर्दा त्यहाँ संयोग फेला पर्छन्। त्यो संयोगहरूलाई चाहिँ जोड्छौँ हामीले, त्यो जोड्नु भनेको जोडेर जुन प्राप्त हुन्छ हामीलाई कर्व, त्यसलाई भन्छौँ उत्पादन सम्भाव्यता वक्ररेखा। र यस अवस्थामा, यस अर्थतन्त्रमा केवल दुईवटा वस्तुको मात्र उत्पादन गरिएको हुन्छ भनेर हामीले एउटा मान्यता भयो।
अर्को भनेको उत्पादनको लागि समयावधि निश्चित हुन्छ भनेको छ, कति समयमा उत्पादन गर्ने समयावधि समय अवधि निश्चित हुन्छ। त्यसैगरी तेस्रो भनेको उत्पादन प्रविधि स्थिर रहन्छ, जुन हामीलाई दिएको उत्पादन प्रविधि हुन्छ त्यो भनेको उत्पादनमा स्थिर रहन्छ। चौथो भनेको सम्पूर्ण साधनहरू पूर्ण रोजगार हुन्छन् भनेको अर्थतन्त्रका सम्पूर्ण साधनहरू पूर्ण रोजगार हुन्छन् भन्ने यसले मान्यता दिएको छ। ल पाँचौँ भनेको सम्पूर्ण साधनहरू पूर्ण रोजगार हुन्छन् र ती साधनहरू दक्षतापूर्वक उपयोग गरिएको हुन्छ भनेर भनिएको छ। यो चौथो नै डबल भएछ, यसलाई चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर छ, अर्थतन्त्रमा के उत्पादन गर्ने भन्ने बारे कसरी निर्णय गरिन्छ व्याख्या गर्नुहोस् भनिएको छ। अर्थतन्त्रमा के उत्पादन गर्ने भन्ने बारे कसरी निर्णय गरिन्छ, यो क्वेसन पनि इम्पोर्टेन्ट छ। क्वेसन झट्ट देख्दा थोरै कन्फ्युजन जस्तो पनि लागिरहेको होला हजुरहरूलाई, तर यसलाई हामी अर्थशास्त्रकै भाषामा ट्रिट गर्नेछौँ। हजुरको मौलिक एन्सर लेख्नु सक्नु भनेको चाहिँ हजुरको एकदम पावरफुल हो त्यो भनेको, त्यसैले सकेसम्म हजुरले मैले भनेको बुझ्नुहोस् र मौलिकमा मौलिकतालाई ध्यान दिनुहोस्। म भन्छु अर्थशास्त्रमा के उत्पादन गर्ने भन्ने बारे कसरी निर्णय गरिन्छ। पहिला हजुर आउनुहोस् अर्थतन्त्रमा। अर्थतन्त्र भनेको जुनसुकै हामीले आर्थिक कारोबार गर्छौँ, निश्चित दायरा, निश्चित मूल्य मान्यता, निश्चित नियमभित्र आबद्ध रहेर, निश्चित आर्थिक नियमभित्र आबद्ध रहेर, अर्थतन्त्रको अर्थशास्त्रको नियममा आबद्ध रहेर कार्य गर्छौँ, त्यो एकाइ त्यो अवधारणालाई नै हामीले अर्थतन्त्र भन्ने गर्छौँ। र यो अर्थतन्त्रमा के उत्पादन गर्ने भन्ने बारे कसरी निर्णय गरिन्छ भनिएको छ। यो भनेको पहिला हामीले के गर्छौँ, मानिसका आवश्यकताहरूलाई, मानिसका डिमान्डहरूलाई बुझ्ने गर्छौँ, एनालाइसिस गर्ने गर्छौँ। ती आवश्यकता अनुसार हामीले वस्तु उत्पादन गर्ने गर्छौँ। जस्तै कि कुनै वस्तु छ, त्यो वस्तु चाहिँ धनीको लागि मात्र उत्पादन गर्नु पर्ला, कुनै वस्तु छ त्यो गरिबको लागि मात्र उत्पादन गर्नु पर्ला। यदि महँगो मूल्यमा मानव एकदमै गुणस्तरीय चिज छ भने पनि, एकदम महँगो मूल्य छ भने त्यो गरिबहरू अथवा मिडल क्लास फ्यामिलीले तिर्न नसक्न सक्छ, अथवा उहाँहरूको लागि त्यो वस्तु सुइटेबल नहुनसक्छ। त्यस कारणले गर्दा के उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने र कसरी उत्पादन गर्ने भन्ने चाहिँ हाम्रो यो अर्थतन्त्रमा चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। के उत्पादन गर्ने भन्दा चाहिँ वस्तुहरू, जस्तै ग्राहकको अथवा उपभोक्ताको माग के छ त्यसलाई भन्छ के उत्पादन गर्ने। कसरी उत्पादन गर्ने भन्दा चाहिँ पुँजीको प्रयोग बढी गर्ने कि कामदारहरूको सङ्ख्या बढी प्रयोग गरेर उत्पादन गर्ने, कसरी उत्पादन गर्ने। कसका लागि उत्पादन गर्ने भन्दा चाहिँ धनीको लागि गर्ने, अथवा गरिबको लागि गर्ने, अथवा मिडल क्लास फ्यामिलीको लागि। यो पनि हजुरले बुझिसक्नु भएको छ। अब म हेर्छु श्रम विभाजन र विशिष्टीकरण भनेको के हो। श्रम विभाजन र विशिष्टीकरण यो पनि हजुरको इम्पोर्टेन्ट छ। श्रम विभाजन भनेको सामान्यतया भनेको कार्यलाई विभाजन गर्ने बुझिन्छ, विशिष्टीकरण भनेको विशिष्ट कुनै पनि कार्यमा, कुनै पनि कार्यलाई हामीले के गर्छौँ, सुरुमा कार्य छ, एउटा ठुलो कार्य छ, टिमवर्क छ, त्यसलाई चाहिँ हामीले सानो सानो इकाइलाई, इकाइमा उपकार्यहरूमा विभाजन गर्ने गर्छौँ। सङ्गठनमा कार्य गर्दा ठुलो एउटा विशाल हाम्रो गोल हुन्छ, एउटा सङ्गठनको मानौँ वर्षमा 10 करोड पैसा कमाउने गोल होला, त्योमध्ये चाहिँ फाइनेन्स हुन्छ, फाइनेन्सले थोरै हेर्छ, सेल्सतिरबाट हेर्छ, वस्तु सेल्स गर सेल्सले कति त्यसको लक्ष्य राखेको छ, कति लाग्छ छ, त्यसै गरी फाइनेन्समा के भइरहेको छ, त्यसै गरी मार्केटिङले मार्केटिङ कसरी गरिरहेको छ त भनेर यसलाई चाहिँ कार्य विभाजन गरिएको हुन्छ। त्यो सम्पूर्ण कार्यहरूको चाहिँ हामीले के गर्छौँ, विशिष्टीकरण तरिकाबाट, विशिष्ट ढङ्गबाट कार्य विभाजन गर्छौँ। यसको मतलब कि श्रम विभाजन र विशिष्टीकरण भनेको के हो भन्दा चाहिँ, श्रम विभाजन भनेको सामान्य कार्यलाई विभाजन गर्ने हो, र विशिष्टीकरण भनेको चाहिँ विशिष्ट योग्यता भएको, कुनै पनि कार्य गर्न विशिष्ट योग्यता भएको व्यक्तिहरूलाई हामीले कार्य सुम्पिनु भनेको विशिष्टीकरण हो। जस्तै कि फाइनेन्स सेक्टरमा फाइनेन्स जानेको र फाइनेन्समा विशिष्ट व्यक्तिलाई हामीले फाइनेन्समा यो मात्रै युज गर्छौँ, उसलाई हामीले मार्केटिङ हेर्न दिँदैनौँ, उसलाई हामीले चाहिँ सेल्स गर्न दिँदैनौँ, फाइनेन्स जानेकोलाई फाइनेन्समा मात्र युज गर्छौँ, त्यसले गर्दा चाहिँ उसले राम्रोसँग प्रोपर रूपमा काम गर्न सक्ने भयो। यो भनेको विशिष्टीकरण हो। श्रम विभाजन भनेको चाहिँ कार्यहरूलाई विभाजन गर्ने। एउटा कम्पनी छ, त्यो कम्पनीमा मानौँ एउटा सिमेन्ट कम्पनी छ, सिमेन्ट कम्पनीमा चाहिँ त्यसको लक्ष्य भनेको धेरैभन्दा धेरै सिमेन्ट उत्पादन गर्ने, थोरै मूल्यमा धेरैभन्दा धेरै सिमेन्ट उत्पादन गर्ने र बिक्री गरेर मनग्य आम्दानी कमाउनु। यसमा चाहिँ धेरै के छन् डिपार्टमेन्टहरू हुन्छन्, त्यहाँ चाहिँ श्रम विभाजन गरिएको हुन्छ। एउटा डिपार्टमेन्टले वस्तुलाई र मेटेरियलहरू ल्याउने गर्छ, अर्को डिपार्टमेन्टले त्यहाँ यन्त्र उपकरणहरू चलाउने कार्य गर्दछ,
अर्को डिपार्टमेन्टले वस्तु उत्पादन भइसकेपछि प्याकेजिङ गर्ने काम गर्छ, अर्को डिपार्टमेन्टले बजारमा चाहिँ पूर्तिको अवस्था के छ सप्लाईलाई हेर्ने गर्छ, अर्को डिमान्डले अर्को चाहिँ डिपार्टमेन्टले बस उपभोक्ताहरूको माग के छ उहाँको सीमित प्रतिको माग के छ त्यसरी हेर्ने गर्छ। यो भनेको श्रम विभाजन हो। विशेषीकरण भनेको चाहिँ मार्केटसँग रिलेटिभ व्यक्तिलाई, मार्केटिङ पढेको व्यक्तिलाई मार्केटिङ फिल्डमा उसलाई लगाउने, काम गर्न लगाउने। त्यसो भइसकेपछि के हुन्छ, मार्केटिङ फिल्ड चाहिँ त्यो कम्पनीको सबल हुन्छ। यसरी नै चाहिँ विशिष्टीकरणको आधारमा श्रम विभाजन र विशिष्टीकरण भनेको यो भयो, हजुरले बुझिसक्नुभयो। अब हेरौँ श्रम विभाजन र विशिष्टीकरणका प्रकारहरू। यसका प्रकारहरू पनि त्यस्तो केही छैन, एउटा साधारण श्रम विभाजन छ, अर्को जटिल श्रम विभाजन छ, त्यस्तै गरी क्षेत्रीय श्रम विभाजन र यी तिनवटा चाहिँ श्रम विभाजनका प्रकार भयो। साधारण श्रम विभाजन भनेको चाहिँ कुनै खास वस्तु तथा सेवाहरू उत्पादनको सम्पूर्ण कार्य एउटै वा सोही श्रमिकले सम्पादन गर्दछ भने यसलाई साधारण श्रम विभाजन भनिन्छ। जस्तै कि एउटा सानसानो मजौला पसल छ, सानो खाले पसल छ, भनौँ खुद्रा पसल छ, त्यो खुद्रा पसलमा वस्तु बाहिर गएर उसले किन्ने पनि आफैले गर्छ, वस्तु बेच्ने पनि आफैले गर्छ, एकाउन्टेन्टको काम पनि आफैले गर्छ भन्यो भने त्यस्तो प्रकारको श्रम विभाजन छ भने त्यसलाई सामान्य श्रम विभाजन भनेर हजुरले इक्जाम्पल लिन सक्नुहुन्छ। किनकि त्यसमा एउटा सानो खुद्रा पसलमा न डिपार्टमेन्टेसन हुन्छ, न डिपार्टमेन्ट हुन्छ, न चाहिँ त्यसमा चाहिँ हाम्रो विशिष्टीकरणले लागू भएको हुन्छ। त्यसमा चाहिँ एउटा जेन्युइन पर्सनले वस्तु खरिद गर्छ, वस्तु बेच्छ, पैसाको कारोबार गर्छ, बिलिङहरू गर्ने गर्छ, त्यो भनेको साधारण श्रम विभाजन। जटिल श्रम विभाजन भनेको चाहिँ जस्तै कुनै डिलर छ, डिलरमा के हुन्छ भन्दा चाहिँ एउटाले चाहिँ डिलरमा बिलिङ गर्ने काम गर्छ, एकाउन्टिङ गर्ने काम गर्छ, अर्कोले वस्तुमा मार्केटमा के छ अवस्था, वस्तु उनीहरूको प्रोडक्ट कसरी गइरहेको छ, डिमान्डको अवस्था हेर्ने गर्छ। अब अर्कोले चाहिँ के गर्छ भन्दा चाहिँ मार्केटिङ गर्ने गर्छ, वस्तु कुन कुन पसलमा आवश्यक परेको छ बिल गरेर चाहिँ लिएर डिलरमा छाडिदिन्छ। यसरी चाहिँ विभिन्न एकवटा लक्ष्य हासिल गर्नको लागि विभिन्न चाहिँ एक निश्चित कार्यलाई विभिन्न उपकार्यहरूमा विभाजन गरेर चाहिँ कार्य गरिन्छ भने त्यसलाई चाहिँ जटिल श्रम विभाजन भनेर भन्ने गरिन्छ। यसलाई पनि हजुरले बुझ्न सक्नुहुन्छ। क्षेत्रीय श्रम विभाजन भनेको पनि कुनै एउटा ठाउँ अथवा क्षेत्र विशेष गरेर गरिएको श्रम विभाजनलाई क्षेत्रीय श्रम विभाजन भनेर भन्न सकिन्छ। त्यसै गरी हेरौँ प्रश्न नम्बर 8, श्रम विभाजन र विशिष्टीकरणका कुनै चारवटा फाइदाहरू बताउनुहोस् भनिएको छ। हामीले चाहिँ यसलाई लेख्न सक्छौँ, श्रम विभाजन र विशिष्टीकरणका निम्न चार फाइदाहरू यस प्रकार रहेका छन् भनेर भन्न सक्छौँ। श्रम विभाजन र विशिष्टीकरणले सही व्यक्तिलाई सही ठाउँमा पुर्याउन मद्दत गर्दछ। भनेको कि मार्केटिङ जानेको व्यक्ति मार्केटिङको डिपार्टमेन्टमा काम गर्छ, उसले अरू डिपार्टमेन्ट जानु परेन। श्रम विभाजनले त्यस्तो सहयोग बनायो कि मार्केटिङ पढेको व्यक्ति मार्केटिङमै हजुरले के गर्छ काम गर्छ, हजुरले एकाउन्ट पढ्दै हुनुहुन्छ भने एकाउन्ट डिपार्टमेन्टमै काम गर्नुहुन्छ। यसले गर्दा चाहिँ सही व्यक्ति हजुरमा जुन विषयवस्तुको नलेज छ त्यही विषयवस्तुमा हजुरले काम पाउनुहुन्छ, भनेको सही व्यक्ति सही ठाउँमा। त्यसै गरी सेकेन्ड पोइन्ट हेरौँ, सिपमा सुधार। सिपमा सुधार भनेको हजुरले एकाउन्ट पढ्नुभयो, एकाउन्ट पढ्दै हुनुहुन्छ, एकाउन्ट पढ्नुभयो र एकाउन्टसँगै एकाउन्ट विषय सम्बन्धित जागिर पाउनुभयो भने हजुरको के हुन्छ, स्किल डेभलप हुन्छ, हजुरको चाहिँ सिप बढ्दै जान्छ, काम गर्दै जाँदा हजुरको सिप बढ्दै जान्छ। यो पनि हजुरले आफै एक्सप्लेन गर्न, मैले एक्सप्लेन गरेको लेख्न सक्नुहुन्छ। त्यसै गरी उत्पादकत्वमा वृद्धि, उत्पादकत्व वृद्धिमा कसरी उत्पादकत्वमा वृद्धि हुनुभयो श्रम विभाजन र विशिष्टीकरणले भन्दा हजुरले जस्तै कि चाहिँ हजुरले चाहिँ घर बनाउन जानुभएको व्यक्ति छ अथवा काठको काम जानुभएको छ भने हजुरले काठको मात्र काम गर्नुहुन्छ, इँटाको काम गर्नुहुँदैन। भनेपछि चाहिँ हजुरले काठको काम गर्न जानुभएको थियो, काठकै काम गर्नुहुन्छ भने चाहिँ हजुरले एकदम प्यासनेट भएर एकदम सहज ढङ्गले चाहिँ अरूले भन्दा राम्रोसँग काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ काठको काम राम्रो हुन्छ, यानि कि घर बनाउनलाई के हुन्छ, उत्पादकत्वमा वृद्धि हुन्छ। मैले चाहिँ त्यो इक्जाम्पल दिएको, त्यसरी इक्जाम्पल हामीले हजुरले आफै बनाएर बुझ्न सक्नुहुन्छ। त्यसै गरी श्रम विभाजनले चाहिँ सामानहरूलाई सस्तो बनाइदिने गर्छ विशिष्टीकरणले। यो मतलब कि श्रम विभाजन भइसकेपछि कुनै पनि सङ्गठनले मनग्ञ रूपमा आम्दानी गर्न सक्छ। ठुला सङ्गठनहरूले श्रम विभाजन र विशिष्टीकरणले गर्दा कामदारहरू राम्रो कामदारहरू र जुन कामदारले जानेको कला छ त्यही कला अनुसारको उसलाई चाहिँ विभाग छुट्याइएको हुन्छ। त्यसले गर्दा चाहिँ वस्तुहरू कम मूल्यमा उत्पादन हुन्छन् र वस्तु धेरैभन्दा धेरै बिक्री हुन्छ। यसले गर्दा चाहिँ सामानको मूल्य सस्तो पर्न जान्छ। यो पनि हजुरले यहीँ पढेर थोरै गर्न सक्नुहुन्छ।
त्यसै गरी प्रश्न नम्बर 9 मा हेर्न सक्छौं श्रम विभाजन र विशिष्टीकरणका कुनै चार बेफाइदाहरू बताउनुहोस् भनिएको छ फाइदाहरूको उल्टो ट्याकको अपोजिटमा हामी बेफाइदामा जान सक्छौं यसलाई पनि म भन्छु कामदारहरूमा निराशता अथवा कामदारहरू चाहिँ नैराश्य हुनु भनेको जहिले सुकै के हुन्छ भन्दा कामदारहरूले एकाउन्टिङ डिपार्टमेन्टमा अथवा एकाउन्ट सम्बन्धी हेडले जहिले सुकै दिनहुँ एकाउन्टसँग मात्र सम्बन्धित लेखा राख्ने भएको हुनाले गर्दा ऊ त्यो कार्यबाट मिच्छिसकेको हुन्छ अथवा ऊ व्यक्तिलाई त्यो कार्य गर्न मन नलागेको पनि हुनसक्छ किनकि दैनिक रूपमा गर्दा यसले चाहिँ गर्दा कार्य गर्नमा निराशता आउने भयो नैराश्यता आउने भयो कार्य गर्दा नैराश्यता भयो भने के हुन्छ भन्दा सङ्गठनको गोललाई सङ्गठनको लक्ष्यलाई एचिभ गर्न सकिँदैन अब हेरौँ दुई नम्बर पोइन्टमा श्रम विभाजन र विशिष्टीकरणको बेफाइदा हामीले भनिरहेका छौँ जिम्मेवारीको अभाव कहिलेकाहीँ के हुन्छ भन्दा श्रम विभाजनले पनि जिम्मेवारीको अभाव ल्याइदिने गर्छ जस्तै कि श्रम विभाजन गरेर काम गरिरहेका छौँ कहिलेकाहीँ मानव सिमेन्ट उत्पादन गरिरहेको छ सिमेन्टले कहिलेकाहीँ त्यो गाह्रोलाई नसमात्ला अथवा कुनै टेक्निकल इरर होला त्यस्तो बेलामा चाहिँ कर्मचारीहरूले चाहिँ त्यो त्रुटि जुन गल्ती भएको छ त्यो चाहिँ जिम्मेवारी लिन कोही तयार हुँदैनन् भनिएको छ यो भनेको जिम्मेवारीको अभाव श्रम विभाजनले चाहिँ कहिलेकाहीँ जिम्मेवारीको अभाव पनि बनाइन्छ मतलब कि एक व्यक्तिले अर्को व्यक्तिले बिगाऱ्यो भन्ने अथवा अर्को व्यक्तिले चाहिँ झन् थर्ड पर्सनलाई चाहिँ आरोप लगाउने यसले गर्दा चाहिँ के हुन्छ जिम्मेवारी कुन व्यक्तिबाट चाहिँ मिस्टेक भएको भन्ने पनि श्रम विभाजनबाट जिम्मेवारीको अभाव देखिन्छ त्यसै गरी महिला र बालबालिकाहरूको शोषण यो भनेको चाहिँ श्रम विभाजन र विशिष्टीकरणमा के हुन्छ भन्दा जुन वेल म्यान पावर छ जुन व्यक्तिले सबल रूपमा सक्षम रूपमा कार्य गर्न सक्छ ऊ व्यक्तिलाई मात्र नै काम दिइन्छ गर्दा महिला र बालबालिकाहरू तुलनात्मक रूपमा काम गर्नमा थोरै केही कमजोर भयो भने अथवा तुलनात्मक रूपमा उनीहरू सबल छैनन् भने उनीहरूले काम पाउने अवस्था हुँदैन काम पाए भने पनि नेपालको परिप्रेक्ष्यमा हेर्दा बालबालिका तथा महिलाहरूको चाहिँ इन्कम भनेको पुरुषलाई सोही काम गरे 1000 दिइन्छ भने महिलाहरूलाई 700-800 दिइन्छ यो भनेको चाहिँ शोषण यो एक प्रकारको हजुरले यसरी बुझ्न सक्नुहुन्छ महिला र बालबालिकाहरूलाई पनि श्रम विभाजनले शोषण गरेको छ त्यसै गरी बेरोजगारीको जोखिम कसरी भयो भन्दा चाहिँ श्रम विभाजनले एउटा मात्र काममा विशिष्टीकरण खोज्छ जस्तै मैले एकाउन्टिङ जानेको छु भने म एकाउन्टमा एकदम फ्लुएन्ट छु पर्फेक्ट छु भने चाहिँ मैले एकाउन्टको मात्र जब गर्नुपर्ने हुन्छ अरू विषयमा मैले जब गर्न पाउँदिनँ विशिष्टीकरणको कारणले गर्दा भनेको मैले मार्केटिङमा काम गर्न सक्दिनँ त्यसले गर्दा चाहिँ मैले एकाउन्टको जब पाइनँ भने म चाहिँ बेरोजगार बस्नुपर्ने अवस्था हुन्छ यो चाहिँ श्रम विभाजन र विशिष्टीकरणले गर्दा बेरोजगारीको पनि जोखिम देखिन्छ यसरी हामीले आजको भिडियोमा हजुरहरूलाई 9-8 सर्ट क्वेसनहरूको चाहिँ व्याख्या गरेका छौँ अब भिडियो सायद लामो हुने भएको हुनाले गर्दा अर्को पटकबाट हजुरलाई छोटा प्रश्नको प्रश्न नम्बर 10 कन्टिन्यू गरेर लङ क्वेसन अथवा लामो उत्तर दिने प्रश्न पनि हामीले भ्याउनेछौँ हजुरहरूलाई व्याख्या कस्तो लाग्यो र हजुरहरूले कुनै पोइन्ट यहाँ मैले भन्न छुटेको अथवा हजुरलाई कुनै गाह्रो लागेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् भिडियो अन्त्यसम्म हेर्नुभयो भिडियोमा लाइक गर्नुहोस् र च्यानल सब्सक्राइब गर्दै साथीहरूलाई पनि यो भिडियोको बारेमा थोरै बताउनुहोस् सेयर गर्नुहोस् भन्दै म बिदा हुन्छु नमस्कार